विपदमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणका सवालमा सूचनाको पहुँचका लागि हामी सबैको प्रयास। कार्यक्रम साझा पहल। नमस्कार, रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म लील प्रकाश चन्द। कार्यक्रम साझा पहल महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेस्सीको बारेमा छलफल गर्नेछौँ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैङ्गिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौँ। सँगै लैङ्गिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौँ। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै वास्तविक विज्ञ संघको सवाल जवाब पनि प्रस्तुत गर्नेछौँ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौँ। युएन ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहल स्थानीय स्तरका सेवा सुविधा प्राप्तिमा जात र लिङ्गको आधारमा हुने गरेको विभेदको अवस्था, राहत सेवा सुविधामा उनीहरूको पहुँच, सेवा प्राप्तिका लागि स्थानीय र सङ्घीय सरकारले गरेको व्यवस्था के, लक्षित वर्गसम्म सेवा र सुविधा कसरी लिन सकिन्छ जानकारी प्रदान गर्नेछौँ। सँगै सेवामा पहुँच पुर्याउन के गर्न सकिन्छ विज्ञको भनाइ पनि कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रम साझा पहलको 6औं भागमा आज हामी जात र लिङ्गको आधारमा हुने गरेको विभेदले महिला, दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसंख्यक लगायत सीमान्तकृत समुदायको स्थानीय स्तरका सेवा सुविधा प्राप्तिमा पारेको प्रभाव। राहत त कुछ नहीं पहले राहत लॉकडाउन हुई रहा था बट गईले नहीं देला हमन मंजूरी सद्दा करना मन फिर नहीं देला द मंजूरी करथी त फिर नहीं देला। जात र लिङ्गको आधारमा गरिने विभेदका कारण सेवा प्राप्तिमा देखिएको चुनौती, विभेदको अन्त्य गर्न स्थानीय र सङ्घीय सरकारले गरेको पहल र सेवा प्राप्तिका लागि गरेका राम्रा अभ्यासहरू। यस नगरपालिकाले जो सीमान्तकृत महिला, जो पहुँचबाट टाढा रहेका व्यक्तिहरूको हकमा हामीले व्यापक सूचना प्रवाह गरेका छौँ। स्थानीय स्तरबाट प्रदान गरिने सेवामा महिला, दलित समुदायका व्यक्ति, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसंख्यक लगायत सीमान्तकृत समुदायको सेवामा पहुँच वृद्धि गर्न के गर्न सकिन्छ विज्ञको भनाइ। जसले स्थानीय तहको नेतृत्व गर्छ उनीहरू इमान्दार भइदिनु पर्यो। दोस्रो कुरो चाहिँ अब सरकारले ल्याउने सेवा सुविधालाई पनि त्यो देखावटी रूपमा चाहिँ नभइकन कार्यान्वयनमा चाहिँ ठ्याक्क जाने गरेर त्यसको परिणाम आउने गरी कार्यक्रम बनायो भने चाहिँ मलाई लाग्छ यो सहजै चाहिँ यो समस्याहरू समाधान हुन्छ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाफ सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ। कोरोना महामारी वा अन्य विपदका समयमा नागरिकका दैनिक जीवनयापनमा नकारात्मक प्रभाव पर्ने गरेको छ।
त्यस्ता नकारात्मक प्रभावलाई कम गर्दै नागरिकको जीवनशैलीलाई सहज बनाउन सरकारले विभिन्न सेवा र सुविधा उपलब्ध गराउने गरेको छ। तर ती सेवा र सुविधामा महिला, दलित महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायको सहज पहुँच पुग्न नसकेको गुनासोहरू सुनिने गरेको छ। के वास्तवमै उनीहरूको सेवामा सरल पहुँच पुग्न सकेको छैन त? हामीले कैलालीका केही महिलाहरू, त्यसमा पनि दलित समुदायका महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत वर्गलाई सोधेका छौं। मन बुझाउने ठेकाना लाइकपुर जानकी गाउँपालिका 3 अब्रो त सजिलो से हुइल लड़का जन्म दर्ता बनाएला त सजिलो से हुइल त गइल तर राहत वाहत त कुछ नहीं पहले राहत लॉकडाउन हुइल रहा त बट गइले नहीं देला हमन मंजूरी सद्दा करना मन फिर नहीं देला सद्दा मंजूरी करती तो फिर नहीं देला नहीं पहले मंजूरी तो आप जाए तो वहाँ पुलिस मन ना हुइल नहीं जाए तो भूखा मुँह ना हुइल राहत नहीं पहली गाँव पालिका सीट नहीं पहली खबर नहीं देला पहला इसलिए तो वहाँ गईली तो ताला वाला सब बंद कर देला नहीं पैबो तो कला और मनी थे सब मंजूरी करुएन हुई तो कह के नाव फेर देला तो फिर नहीं पहली घर सम हेर अला कसिन मनी अन हुई तो कह के तो हेर तो अला घर तब नहीं पहली राहत योजना फिर तो कुछ नहीं पैठी ना भजहर के रुपया पैठी ना तालीम वालीम कुछ पता नहीं आती हाँ पता नहीं रहती है हमारे पुरान लाइकपुर हमन फिर आप खबर करते तो मजा तो हुई नहीं रहा खबर नहीं पैठी जानकारी नहीं देता है पता नहीं पैठी। नमस्कार, म जगत चौधरी, जन्मजात दृष्टिहीन हो। जोशीपुर गाउँपालिका वडा नम्बर 5 मा लोकतन्त्रको स्थापना पश्चात हाम्रो स्थानीय निर्वाचन पहिलोपटक भयो र त्यो निर्वाचनमा चाहिँ संविधान 2072ले धेरै अपाङ्गता वर्गहरूलाई सेवा सुविधा चाहिँ प्राप्त गरेको छ। अपाङ्गता वर्गको क्षमता अनुसार चाहिँ उहाँहरूलाई विभेद रहित वातावरण बनाउनको लागि भौतिक संरचनादेखि लिएर सामाजिक, आर्थिक, राजनैतिक रूपले चाहिँ सेवा सुविधा दिएको छ। तथापि अपाङ्गता भएका वर्गहरूले यो सेवा सुविधा प्राप्त गर्न सकेका छैनन्। एउटा कुरा उहाँ चेतनाको अभावले पनि हो र चेतना सँगसँगै उहाँहरूले गर्न नचाहेको पनि देखिन्छ, किनकि भौतिक संरचनाले हामीहरूलाई जान पनि कठिन हुन्छ र अर्को कुरा अपाङ्गता भएका वर्गहरूलाई जति पनि अपाङ्गता वर्ग छन् र उहाँहरूले आफ्नो कुरा आफै पनि भन्न सक्दैनन् र कतिपय ठाउँमा अपाङ्गता भएका वर्गहरूलाई हेर्न नचाहने र उहाँहरू त्यो ठाउँमा भए पनि अपाङ्गता भएका व्यक्तिहरूको कुरा सुन्न नचाहेर पनि पछाडि परेका छन् र अपाङ्गता वर्गहरूको लागि झुकाइएका जति पनि लक्षित वर्गका सेवा सुविधाहरू छन् त्यो सेवा सुविधा स्वयं स्थानीय तह अन्तर्गतका नेताहरूले आफै चाहिँ उपभोग गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई समस्याहरू धेरै आएका छन्। स्थानीय तह अन्तर्गत हस्पिटलहरू भए अनि यसै गरी स्थानीय वडा तहहरू भए यी ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधा नपाएको देखिन्छ। मेरो आफ्नो अनुभव भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यही हुन्छ कि हेर्न उहाँहरूले फलानु व्यक्तिलाई भेट्न जाँदाखेरि उहाँहरू स्वयं आफू नभएको सङ्केत गर्नुहुन्छ हामीलाई, किनकि हामी त देख्दैनौँ दृष्टिहीन भइसकेपछि र हामीलाई चाहिँ नभएको अनुभव गराउनुहुन्छ उहाँहरू, लुक्नुहुन्छ कतिपय ठाउँमा त्यस्तो पनि देखिन्छ र सेवाग्राहीहरू जाँदाखेरि सेवाग्राहीहरूले पनि हामीलाई पछाडि पार्ने, जस्तै कि हामीलाई अलिकति हतार छ अनि खुसुक्क अगाडि गइदिएर चाहिँ हामी चाहिँ स्वयं सेवा प्राप्त हुनबाट चाहिँ वञ्चित हुन्छ। मोर नाम कृष्णा थर्मी वह ससुरिन के लग वह रिजक दवाई ले जई थी तो 10 रुपया दे के फेन थी देत है काहे हमरे नहीं पई थी का मैं तो कबुनी गइल हूं मांगे ना थारू जई थे का हूं हम तो कबुनी तो जई थी हमरे रहा तो हाता से रहा तो हमरे पैबो नहीं कर ले को नहीं एक थनी पाली रहा तब के है उस धान बाली भिजल जा तब खाई देहब कने अभिन के नहीं देहल होई कहे दे ना जब मैसेज करल बाओ या दे नहीं है कहे डेट है कि नहीं डेट है पता नहीं पूछ नहीं गिलही खाए डेट है कि सेट नहीं दी की का दी कह तो भर ली आप धान भिजाइल ना सो करे ना तो करे थे आप पैसा दे फरक है ना कहे तो नहीं समझे थे नहीं बुझे थे कहूँ जय बता बस कहर देना कवायस करबो ना हमरे थारुक जात सस्ते चौकी मन जय बता ये हर जाओ कहीं कहूँ बटवा डेट है कहो नहीं पाई थी वैसे जो ना हमारे यौनिक तथा अल्पसंख्यक में रहते हैं जो पिछड़ समुदाय के आते हैं वही हमरे कोनो हमरे नगर पालिका में दी थी प्रपोजल डाले तो एक तो
खुलल तेजी की हिन हमरे ले जी थी जेकर गोपनीयता ना खुलल हो वही अस्ती ने यह अवस्था में जैसे बाटे दोने अवस्था में दिखाई हमरे प्रत्येक साल नगर पालिका से प्रपोजल दर्शी नगर पालिका हम प्रपोजल दर्शी तो कार्यक्रम करती तो हम यौनिक तथा अल्पसंख्यक हुकरन प्रपोजल छुट्याई हमार साल के दौर सके 90,000 जानकी गाँव पालिका में लगभग हमार 33 ठो आटे यूनिक तथा अल्पसंख्यक मुकरे तर समुदाय में पारिवारिक हिसाब से नाय खुलल के कारण से गारो बा भाई 4 जने तो अब हमार नागरिकता पहले से ले आते पहले कार्यक्रम रहे तो थोड़ा बहुत बजट आए है तो काम करके खाए हैं अब वो प्रोग्राम हो रहे कारण से अल्पहीन आटाई बहुत से अब बाहर जाके काम करत है एकदम दुख वो खटाई काम करे जीवो तो समाज में थोड़ा मने नई मदद दृष्टि से सोचते हैं एक सब भक्कर के आते हैं पढ़े जीत हैं तो स्कूल में फिर विद्यार्थी उनके नई मदद दृष्टि से हेरते हैं बताते हैं पढ़ना फिर नई मन लागत है आके घरे खूब रुइनू कह के कहते हैं टीचर उनके फिर नई मदद दृष्टि से हेरते हैं ये तो ये था भनेर कथाई कह के तो मिहिन बड़े गाह्रो लगा। नेपालको संविधानले सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने, सेवा वितरणमा विभेद नगर्ने र समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी जस्ता आधारभूत सेवाहरूको सञ्चालन गरी नागरिकको जीवनस्तर उकास्ने परिकल्पना गरेको छ। गुणस्तरीय सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने नीति अवलम्बन गरेको छ, जसका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा राज्यको संरचना निर्माण गरी मातहतमा मन्त्रालय, विभाग तथा कार्यालयहरू स्थापना भएका छन्। तर ती संरचनाबाट दिइने सेवामा जात र लिङ्गको आधारमा विभेद हुने गरेको देखिएको छ। खास गरी महिलाहरूलाई पालिकाबाट वितरण गर्ने कतिपय सेवाको बारेमा जानकारी समेत पनि नभएको देखिएको छ। स्थानीय स्तरबाट प्रदान गरिने सेवामा महिला, त्यसमा पनि अझ कथित दलित समुदायका महिलाहरूको सेवामा सरल पहुँच पुग्न सकिरहेको छैन। जातीय विभेदका कारण समुदायले उनीहरूलाई सहज स्वीकार नगर्दा राहत वा अन्य सेवा वितरणमा सबैभन्दा अन्तिममा पालो आउने त कतिपय अवस्थामा पालो नै पनि नआउने एकजना दलित समुदायका महिला बताउनुहुन्छ। नमस्ते, मेरो नाम थुमाविक बढी मालिका नगरपालिका वडा नम्बर 9 सब सरकार भन्दा हामीको न केही राहत दिए न केही दिए थके यार म केही म एकल महिला हब कन राहत दिए म कन पुरा नाइ तक पुन कनै दिए न अरु पनि त दियो म कन दिए एका ठौरबाट हामी जातबाट पछाडी फालेका हिया महिला कन हेलाई हाल्दा खानहरु केही छैन त मेरा त कोही ओल्लो न पर्लो कोही सहयोग गर्ने पनि छैन काई बाटी मिले पनि न राहत दिए त नान भाइ खाना दिएन यहाँ दुःख छन् म मात्रै हुनु आमा जातिको जहिले पनि पछाडी पार्दा ठुलाबाट अगाडि खाइएल्दा एकल महिला हौ रोजगारीमा लाइन नपर त्यो उइको पनि केही दिएन म कन स्थानीय सरकारले हाम्रा बुढाबाट केही दिएन तिनखेरी भर्न गया तो भत्ता खान्दी भनेर होटल काम लागेको थियो भने पनि केही दिएन एकै नै 3-4 छोराछोरी पाल्ना छोरो निनु हो श्रीमान कहिल्यै बित्यो छोरो ना त कता दुःख भयो कहाँ पाएका उही छोराछोरी भोक लाग्यो भन्दा उही घरबाट केही आएन था हुनाकै त कस्तो मुरो दिन लुग्ने कि मान्छे जयका सरकारी जागिर हुनु कन 3 चुटी हालेको हामी कन एकै चुटी पनि हालेको नै उही मेरै छोरो निनु उही मही कन हाले जयका सरकारी जागिर त उनु होइन अगाडि बाट ल्याइदा हामी कन के हेर्दा न के हेर्दा कोरोना तको पनि जयका घर जागिर खाने भए उनु हामी पाइ भत्ता खाँदी त एकल महिला पनि कोही दिँदैन केही अहिले हम सरकारले त्यो पानीको पनि दिएको नै म आफ्नै किस्मतले खाँदो एक त हामी जातका हिसाबले पछाडी परेका दलित पनि हेलाल्दा एक महिला पनि सेउनी एकल महिला जे थोकका पार्टी पनि पछाडी पाडे दलित मान्न पनि हे पेका रे पेका केही थाहै नै। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पनि सेवा प्राप्तिमा सहजता छैन। एकातिर नागरिकता नहुँदा उनीहरू सरकारको सेवा पाउनबाट वञ्चित हुनु परेको उनीहरू बताउँछन् भने अर्कातिर सरकारका कार्यक्रममा उनीहरू प्राथमिकतामा नपरेको गुनासो गर्छन्। एकजना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिको भोगाई कार्यक्रमको अबको पालोमा। हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले चाहिँ सरकारी पक्षबाट जति पाउनुपर्ने जुन तरिकाले पाउनुपर्ने राष्ट्रिय हामीले पाउन सकेनौँ। जुन फर्स्ट लटमा मकवानपुर जिल्लाकै कुरा गर्ने हो भने पनि यो हेटौँडा उपमहानगरपालिका अन्तर्गत हामीले पाएको केही राहतहरू चाहिँ त्यति उपयुक्त थिएन र त्यो जतिजनाले पाएको थियो त्यसबाट पनि हामीले चाहिँ एकदमै थोरै
एउटा पोका छ भने हामीले 4 भाग लगाएर चाहिँ हाम्रो साथीहरूलाई बाँड्नु परेको अवस्था र एकै ठाउँमा सामूहिक रूपमा तेललाई उपभोग गर्नु परेको अवस्थाहरू चाहिँ थियो। त्यसकारणले कोभिडको समयमा जे जति राहतहरू बाँडिएको थियो यो समुदायले त्यो राहत महसुस चाहिँ गर्न पाएको अवस्था चाहिँ थिएन। कतिपय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, समलिङ्गी तेस्रोलिङ्गी साथीहरू चाहिँ जो आफैमा एउटा नागरिकता विहीन छ, घरबार विहीन छ, घरबारबाट टाढा आएर बसेको अवस्था छ। जस्तो कतिपय साथीहरू काठमाडौँ, चितवन, वीरगञ्जदेखि होइन नारायणगढदेखि हेटौडामा आएर बस्नु भएको छ। विभिन्न लालसना तथा विभेदको कारणले गर्दाखेरि आफ्नो घर, आफ्नो परिवारलाई आफ्नो ठाउँ छोडेर अन्यत्र बसोबास गर्ने क्रममा यहाँ आएर बस्नु भएको साथीहरूको लागि त्यो कुरा सम्भव भएन। नागरिकताको कारणले गर्दाखेरि र अन्यत्रबाट बसेर सराएर आएको कारणले गर्दाखेरि त्यो कुरालाई लिएर पनि पाउनुपर्ने राहतहरू चाहिँ नपाएको अवस्थाहरू चाहिँ थियो। सङ्घर्ष भन्ने कुरा त महिला र पुरुष भन्दा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले अझ छुट्टै र धेरै नै गर्नु परेको अवस्थाहरू चाहिँ छ सम्झनाजी। र आगामी दिनमा पनि अझै सङ्घर्षका क्रमहरू चाहिँ जारी छ। जबकि एउटा मान्छे भएर जन्मिसकेपछि, एउटा नेपाली नागरिक भएर जन्मिसकेपछि यो देशको नागरिक हुनलाई पनि एउटा पहिचान नपाइरहेको अवस्था, नागरिकताबाट वञ्चित हुनु परिरहेको अवस्थामा चाहिँ पहिचानको लडाइँ चाहिँ जारी नै छ। त्यस कारणले गर्दाखेरि जब कुनै पनि नागरिकले एउटा पहिचान पाइसकेपछि बल्ल उसको अधिकारका कुराहरू सुनिश्चित हुन्छ। भइसकेपछि हामी त पहिचानबाटै वञ्चित भइसकेपछि त्यसबाट पाउने अधिकारहरूबाट त हामी स्वतः नै वञ्चित छौँ। सरकारवाला निकाय व्यक्ति पोजिटिभ हुनुहुन्छ, तर पनि निकायमा लागू भएका नीति जुन छ कार्यान्वयनका पक्षलाई चाहिँ नीतिले रोकिएको, बाधा अर्चन लिएर आएको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि जुनसुकै ठाउँको जुनसुकै पक्षमा पनि जब कुनै पनि समुदायलाई लिएर, कुनै पनि विषयवस्तुलाई लिएर, कामलाई लिएर बनाइने नीतिहरूमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले छुटाउनु भएन। अल्पसङ्ख्यक भनिएको हुन्छ, अल्पसङ्ख्यकभित्र पनि धेरै नै अन्य वर्गहरू पनि पर्ने भएको कारणले गर्दाखेरि लक्षित जुन हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ त्यो अल्पसङ्ख्यकभित्र नै समेटिरहन सकेको अवस्था चाहिँ छैन। त्यस कारणले नीतिमा नै परिवर्तन लिएर आउन आवश्यक छ र नीतिमा भएको कुरालाई पनि व्यवहारमा नै लागू गर्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारणले जति पनि नीति कार्यान्वयनहरू हुन्छ, ऐन कानुनहरू बन्छ, योजनाहरू तर्जुमा हुन्छ, त्यहाँ चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय नै भनेर सम्बोधन गरिनु चाहिँ आवश्यक छ। पहुँच पुगेका व्यक्तिले दोहोर्याई तेह्र्याई सरकारका सेवा सुविधा प्राप्त गरिरहेका हुन्छन् भने लक्षित वर्ग पहुँच बाहिर नै देखिन्छ। तर सर्लाहीको हरिपुर नगरपालिकाले भने पालिकाबाट वितरण गरिने सेवा र सुविधामा सबै वर्गको समान पहुँच पुग्ने दावी गरेको छ। त्यसका लागि पालिकाले सेवा र सुविधाका बारेमा व्यापक प्रचार प्रसार गरेको, उनीहरूलाई सेवा प्रदानमा पहिलो प्राथमिकतामा राखेको पालिकाका प्रमुख जमिरुद्दिन मन्सुरले बताउनुभयो। सर्लाहीबाट साथी जनार्जन खत्रीले उहाँसँग गर्नुभएको कुराकानी कार्यक्रमको अबको पालोमा। यस नगरपालिकाले जो सीमान्तकृत महिला, जो पहुँचबाट टाढा रहेका व्यक्तिहरूको हकमा हामीले व्यापक सूचना प्रवाह गरेका छौँ। र त्यति मात्र होइन, यो नगरपालिकाले सुरुदेखिको हालसम्म रेडियो कार्यक्रम प्रत्येक हप्ताको 7 बजेदेखि 7:30 बजे आइतबारका दिन हामीले सुरु गरेका छौँ। र यो नगरबाट भए गरेका जे जति कार्यहरू हुन् सबै हामीले जानकारीको रूपमा गराएका छौँ। र दोस्रो नम्बर कुरा के छ भने यो नगरपालिका अन्तर्गतका सीमान्तकृत या अति पिछडिएका किन नहोस्, जुनसुकै समुदाय, जुनसुकै जात जातिका महिलाहरू हुन्, उहाँहरूको हकमा हामीले धेरै सम्मान गरेका छौँ। उहाँहरूलाई गर्भवती हुँदा 5,000 रुपैयाँ हामीले भत्ताको रूपमा प्रदान गरेका छौँ। र त्यति मात्र होइन, गरिब परिवारमा र नपढे लेखेका परिवारमा बाल विवाह जुन कार्य भइराखेको थियो त्यसलाई पनि रोक्न हामीले 20 वर्ष पारी अनि बिहेबारी आज पुग्यो जो चेलीबेटीलाई 20 वर्ष, उसलाई पनि भोलि नै हामीले 5,000 रुपैयाँ दिने हो। र भोलि यसले गर्दा हामीहरूले यो नगरबाट जे जति सेवा गरेका छौँ त्यो उहाँहरूको हकमा ठुलो हो। अब मेयर साहब यति भन्दा भन्दै पनि
अझै पनि सीमान्तकृत वर्ग अनि महिला पिछडिएको वर्गहरूको यो पहुँच नपुगिरहेको नगरपालिकाबाट हुने सेवा प्रवाह कार्यक्रमहरूमा अलि समुदायको अर्को वर्ग जो अगाडि आइरहेको वर्गकै पहुँच देखिन्छ, उनीहरू चाहिँ पछाडि देखिन्छ। त्यो चाहिँ किन भइराखेको छ? त्यो अब राज्यको देश लामै समय राजतन्त्र व्यवस्था चलिआएको र हालिमुहाली जिम्मेदारहरूको शासनले देशको सत्ता सञ्चालन भएको, त्यसकारण उहाँहरू अहिलेसम्म धेरै पछाडि छन्। तर यो अहिले नयाँ संविधान र यो संघीयताले गर्दा अब उहाँहरू मलाई लाग्छ कोही पनि पछाडि हुँदैन र सच्चा इमान्दार जो जनताको सेवक हो, जनप्रतिनिधि हो, जनताको हकमा काम गर्ने हो भने उहाँहरू अब पछि पर्दैन। र सुन्नुहोस्, उहाँहरूको हकमा पनि हामीले के गरिदिएका छौँ भने यो नगरभरि जे जति हाम्रा महिला दिदीबहिनीहरू गर्भवती हुन्छ उहाँहरूको डिलिभरी हुने दिन अवस्था जुन आउँछ त्यहाँ हामीले अब उहाँहरूलाई सवारी साधन खोज्ने काम झन्झटबाट मुक्त गरिसक्यौँ। हामीले निःशुल्क एम्बुलेन्स पठाएर स्वास्थ्य संस्थामा पुर्याउने काम गरेका छौँ। र त्यति मात्र होइन, अब जो कोही गरिब विपन्न र सीमान्तकृतका नागरिकहरू हुन् उहाँहरूको हकमा हामीले सुगर, प्रेसर, दम इत्यादिका औषधिहरू राज्यको नम्सबाट बाहिर भएका यी औषधिहरू नगरपालिकाले खरिद गरेर उहाँहरूलाई निःशुल्क दिने काम गरिएको छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN अनि CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईंलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 0152 60 646 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। सार्वजनिक सेवालाई मर्यादित र व्यवस्थित बनाउन सुशासन, सञ्चालन तथा व्यवस्थापन ऐन 2064 जारी गरिएको छ। साथै सम्पूर्ण सार्वजनिक निकायमा नागरिक बडापत्र, सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता व्यवस्था गरिएको छ। सरकारले सबै नागरिकको सेवामा पहुँच पुर्याउन सेवा प्रवाहलाई प्रभावकारी, छिटो, छरितो र गुणस्तरीय बनाउन नागरिकको गुनासो सुनवाईको व्यवस्था, क्षतिपूर्ति सहितको नागरिक बडापत्र जस्ता विभिन्न व्यवस्था लागू गरेको छ। नागरिक सेवा प्रवाहलाई जनताको नजिक एवं घर दैलो पुर्याउन घरभेट कार्यक्रम, मोबाइल सेवा, घुम्ती सेवा, शिविर जस्ता विभिन्न माध्यमको उपयोग गर्ने गरिएको छ। सेवा प्रवाहका सन्दर्भमा नागरिक आवाजको सुनवाईका लागि सार्वजनिक लेखा परीक्षण, सार्वजनिक सुनवाई, हेलो सरकार, टोल फ्री नम्बर र विभिन्न हटलाइनहरूको व्यवस्था पनि गरिएको छ। तर पनि त्यस्ता सेवामा सबै नागरिकको समान पहुँच पुग्न सकेको छैन। स्थानीय स्तरबाट प्रदान गरिने सेवा र सुविधामा जात र लिङ्गको आधारमा गरिने विभेदको अवस्थाका बारेमा कार्यक्रममा हामीले छलफल गर्यौं। महिला, अझ त्यसमा पनि दलित महिला, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय लगायत यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिको सेवामा पहुँच पुर्याउन के गर्न सकिन्छ? हामीले राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलसँग कुराकानी गरेका छौँ। अब स्थानीय तहबाट अहिले स्थानीय तहलाई हामी चाहिँ घर घरको सरकार भन्छौँ, तर घर घरको सरकार एक हदसम्म हो। हिजोभन्दा चाहिँ सेवा सुविधाहरू गाउँ गाउँमा पुगेका छन्, तर गाउँ गाउँमा पुगे, घर घरमा पुगेको भए पनि ठ्याक्कै चाहिँ नि लक्षित वर्ग अथवा सीमान्तकृत वर्गले चाहिँ नि त्यसमा अलिकति पहुँच नपुगेको भन्ने चाहिँ अहिले पनि देखिन्छ। खास गरी अपाङ्ग भएकाहरू भए होइन, दलित वर्गमा पनि एकदम विपन्न समुदायहरू भए होइन, त्यस्तै चाहिँ नि अरू चाहिँ नि महिलाहरू पनि अलिकति जुन विपन्न छ, ज्येष्ठ नागरिकका कुराहरू भए उनीहरूले जहाँनिर चाहिँ अलिक उनीहरूको चाहिँ नि सहज रूपमा पहुँच नभएको चाहिँ देखिन्छ हाम्रो अनुगमनमा पनि छ। एउटा राज्यले नागरिकलाई दिने सेवा सुविधा पनि किन चाहिँ समानुपातिक हिसाबको हुन सकिरहेको छैन? अब प्रयास हुँदै नभएको होइन, राज्यले गर्दै नगरेको भनेर त्यसरी चाहिँ सोध्दै भन्न सक्ने अवस्था चाहिँ होइन अहिले। किनभने यो पछिल्लो समय धेरै चाहिँ सेवा सुविधाहरूमा राज्यको ध्यान केन्द्रित भएको छ। तथापि चाहिँ नागरिकको जुन अपेक्षा छ नि, अपेक्षा गरेको जुन
अथवा जति हामीले आशा गरेका थियौँ त्यति चाहिँ भएको छैन। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि अब अलिकति यो जो स्थानीय सरकारमा हुन्छन् राजनीतिक दलहरू होइन, चुनावमा जसरी चाहिँ उहाँहरूले चाहिँ एजेन्डा बनाउनुहुन्छ, घोषणापत्रमा राख्नुहुन्छ, तर चुनाव जितेर गइसकेपछि अलिक त्यसलाई चाहिँ त्यही रूपमा जसरी चाहिँ कमिटेड भएर चाहिँ आवाजहरू बोलिएको थियो, घोषणापत्रमा राखिएको थियो, कार्यान्वयन गर्नेमा चाहिँ त्यही तहमा चाहिँ अलिक जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको हो कि भन्ने चाहिँ देखिन्छ। र अर्को चाहिँ के भन्दाखेरि अब यो कतिपय घोषणापत्रमा लेखिएका अथवा प्रतिबद्धता उभिएका अथवा राज्यले चाहिँ नीति निर्माण गरेर चाहिँ नि यो सीमान्तकृत समुदायलाई का लागि घोषणा गरिएका सेवा सुविधाहरू जुन नपाएको छ होइन। अब यो खासै चाहिँ यसले गर्दा हामीलाई चाहिँ अर्को चुनाव जित्नलाई पनि खासै त्यत्रो असरै परि चाहिँ अहिले केही पनि छैन, हाम्रा कार्यकर्ताले गरे हुन्छ भन्ने हिसाबले पनि अलिकति राजनीतिक दलहरूको आम नागरिकप्रति चाहिँ अलि इग्नोर गरेको जस्तो चाहिँ देखिन्छ। त्यस कारणले पनि कतिपय सेवा सुविधाहरू चाहिँ ठ्याक्क पाउनुपर्ने वर्गले सहज रूपमा नपाएको स्थिति छ। हर समस्यासँग केही न केही समाधान त हुन्छ, यसको चाहिँ समाधान के त? यसको सजिलो छ, यसको समाधानको उपाय चाहिँ नि एकदमै सजिलो छ, तर समाधानको उपाय चाहिँ अवलम्बन गरियो कि गरिएन भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो र एउटा चाहिँ राजनीतिक दलहरू अथवा जसले स्थानीय तहको नेतृत्व गर्छ उनीहरू इमान्दार भइदिनु पर्यो। जे बोलियो त्यो बोलेको कुरा जे बोलिन्छ त्यो गरिनु पर्यो। दोस्रो कुरो चाहिँ अब सरकारहरूले पनि होइन, हुन्छ एक किसिमले सरकार भनेकै राजनीतिक दलहरू पनि घुमाइफिरे, राजनीतिक दलले सरकार सञ्चालन गर्ने हो। सरकारले ल्याउने सेवा सुविधालाई पनि त्यो देखावटी रूपमा चाहिँ नभइकन होइन, देखावटी रूपमा कसैलाई देखाउने हामीले यसरी गर्ने भनेर डकुमेन्टेसनमा नदेखाइकन कार्यान्वयनमा चाहिँ ठ्याक्क जाने गरेर त्यसको परिणाम आउने गरी कार्यक्रम बनायो भने चाहिँ मलाई लाग्छ यो सहजै चाहिँ यो समस्याहरू समाधान हुन्छ। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ। आजको कोभिडबारे भ्रम र यथार्थ विज्ञसँगको सवाल जवाफमा बाजुराका नागरिकका सवालहरूलाई समावेश गर्दैछौँ। सवालको जवाफ दिँदै हुनुहुन्छ डाक्टर चन्द्रकान्ता अधिकारी। नमस्कार, म शिवक। मैले सुनेको सामान्य रुगाखोकी लाग्दा मात्रै पनि परीक्षण गर्यो भने कोरोना पोजिटिभ देखाउँछ अरे भनेर, के रुगाखोकी लाग्दैमा कोरोना देखिन्छ त? अहिलेको परिस्थितिमा कोरोना सबभन्दा सबैलाई फैलिया हुनाले हामी त्यसमा कोरोना हो कि भनेर चिन्ता चाहिँ हाम्रो छ। तर सबै रुगाखोकी कोरोना नै चाहिँ हुँदैन, अरूमा कोरोना देख्छ। के भन्छौँ भनेदेखि अहिले कोरोना फैलिएको ठाउँमा बस्ने मान्छेलाई रुगाखोकी लागेको छ भनेदेखि अब कोरोना हुन सक्छ। अब जतार हेर्नुहोस्, एन्टिजेन टेस्ट गरेर एन्टिजेन टेस्ट नेगेटिभ आयो भने पनि 2-3 दिनसम्म अझ पनि लक्षणहरू बसिराख्यो भने गराउनु राम्रो भन्ने गरेका छौँ। तर सबै रुगाखोकी कोरोना नै चाहिँ हुँदैन। नमस्कार, म रामप्रसाद अधिक। बुस्टर खोप अहिले आएको ओमिक्रोन भाइरसबाट बच्नको लागि दिन लाग्या नयाँ खोप हो भनेर सुनेको छु। यो कुरा साँचो हो त? बुस्टर भनेको नयाँ खोपको नाम हो? होइन, बुस्टर भनेको के हो भने तपाईँले जुन पहिला 2टा खोप लगाउनु भएको थियो त्यसबाट जुन प्रतिरोधात्मक शक्ति बनेको थियो त्यो बिस्तारै 6 महिनापछि बिस्तारै घट्दै जाँदो रहेछ। त्यस्ता मान्छेलाई फेरि पनि रोग लाग्न सक्छ भन्ने भएको हुनाले बुस्टर लगाउन खोजिएको। अनि बुस्टर लगाउने बेलामा यसले ओमिक्रोनलाई बचाउँछ कि बचाउँदैन भन्दाखेरि बचाउँछ। तपाईँ जुनसुकै बेला हाम्रो IVR नम्बर 0152606646मा कोभिड बारेका कुनै पनि जिज्ञासा, अफवाह वा भ्रम बारेका सवाल रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरोकारवालासँग यसबारे सोध्नेछौँ। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। स्थानीय स्तरका सेवा सुविधा प्राप्तिमा जात र लिङ्गको आधारमा हुने गरेको विभेदको अवस्था, राहत सेवा सुविधामा उनीहरूको पहुँच, सेवा प्राप्तिका लागि स्थानीय र सङ्घीय सरकारले गरेको व्यवस्था, लक्षित वर्गले सेवा र सुविधा कसरी लिन सक्छन् जानकारी प्रदान गर्यौं भने सेवामा पहुँच पुर्याउन के गर्न सकिन्छ विज्ञको भनाइ पनि कार्यक्रममा प्रस्तुत गर्यौं। सामान्यतया अन्य समयमा पनि महिला, दलित समुदायका परिवार, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदाय स्थानीय स्तरबाट प्रदान गर्ने सेवा सुविधा उपभोगबाट वञ्चित भइरहेका हुन्छन्। झन कोभिड लगायत अन्य विपदका समयमा सार्वजनिक सेवा सुविधा प्राप्तिमा उनीहरूलाई झनै समस्या भएको
सूचना नै नपुगेको पनि देखिएको छ। यो समस्या समाधानका लागि सूचनामा उनीहरूको सरल पहुँच र कार्यक्रम तथा नीतिमा उनीहरूलाई प्राथमिकतामा राखिनु आवश्यक देखिएको छ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म सुशीला श्रेष्ठ अनि म लील प्रकाश चन्द पनि बिदा भएँ। नमस्कार।